त्यही बिरुवाले उजाड भूमिलाई हराभरा बनाउन मद्दत गर्छ। हामी त्यही हुन्छौँ जुन हामीले जीवनमा लगातार गर्दै जान्छौँ। उदाहरणमा दिएको हार्मोनियमको सिकाइ एउटा सिम्बोलिक सङ्केत मात्र हो। यसलाई हामीले कुनै पनि अभ्यासमा लगाउन सक्छौँ। एरिस्टोटल भन्छन् प्रत्येक मानिसभित्र जन्मदेखि नै सम्भावना पोटेन्सियल हुन्छ। सम्भावना पोटेन्सियल जन्मजात होइन, अभ्यास र बानीबाट विकसित हुन्छ। जस्तै एउटा बिउभित्र ठुलो रुख बन्ने क्षमता हुन्छ, त्यस्तै मानिसभित्र पनि ठुलो ज्ञानी सिपालु बन्न सक्ने क्षमता हुन्छ। यसलाई उनले डुनामस नाम दिएका छन्, जसको मतलब तपाईँले कहिले पनि म जान्दिनँ, मलाई आउँदैन भन्नु पर्दैन। तपाईँमा अलरेडी अरूमा जस्तै पोटेन्सियल सम्भावना छ, तर बिउ आफै रुख बन्दैन। उसलाई माटो, पानी, घाम र समय चाहिन्छ। त्यसै गरी मानिस पनि आफै सफल वा महान बन्दैन, उसले प्रयास गर्नुपर्छ। उनको विचारमा धेरै मानिसहरू आफ्नो उच्चतम स्तरमा नपुगेको कारण प्रतिभा नभएर होइन, तर अनुशासन र राम्रो बानीको कमी हो। उत्कृष्टता एकैचोटि आउने कुरा होइन, यो दैनिक अभ्यासबाट आउँछ। सानो आलस्य, सानो बहाना, सानो ध्यानभङ्ग, यी सबै कुरा दैनिक दोहोरिँदा मानिस आफ्नो वास्तविक क्षमताबाट टाढा जान्छ। मानिसलाई ठुलो असफलताले मात्र रोकेको हुँदैन, साना साना लापरवाहीले पनि रोकिन्छ। एरिस्टोटलले मानिसको सबैभन्दा राम्रो जीवनलाई युडेमोनिया भन्छन्। यसको अर्थ गहिरो सन्तुष्टि, पूर्ण विकाससहित राम्रो जीवन बिताउनु हो। यो केवल पैसा वा नाम होइन, तर आफ्नो उत्कृष्ट गुण अनुसार जिउनु हो। तर धेरै मानिसहरू ठिकै छ भन्ने ठाउँमा रोकिन्छन्, किनकि महान बन्न निरन्तर अनुशासन र अभ्यास चाहिन्छ। कठिन अवस्थामा सत्य बोल्नु इमान्दारीको अभ्यास हो। लगातार अभाव भएका मानिसलाई सहयोग गर्नु दयाको अभ्यास हो। यी साना कार्यले क्रमिक रूपमा चरित्र बनाउँछ र त्यो चरित्रले कालान्तर रूपमा गएर जीवनलाई अर्थपूर्ण बनाउँछ।